हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट आज बिहानको नमस्कार गुड मर्निङ प्रेसिडेन्टले भन्न चाहन्छु। आज हाम्रो मङ्गलबार बुधबार चाहिँ हाम्रो हिज होलिनेस द परम पूज्य दलाई लामा ज्यूको एकदमै राम्रो बार। हामीले ल्हाकर भन्छ हैन, ल्हाक भनेको हाम्रो बुधबार अनि कर भनेको चाहिँ हाम्रो सेतो बार भयो कारणले हिज होलिनेस दलाई लामा चाहिँ हामीले यस्तो हेर्दाखेरि मान्छेको रूपमा पाल्नु भएको छ, तर पनि उनको क्वालिटी चाहिँ कस्तो हो भने अवलोकितेश्वर हैन, दया र मायाको देवता उहाँ अब मान्छेको रूपमा आउनु भएको। त्यस कारणले हामी टिबेटन बुझ्ने या नबुझ्ने यसमा केही फरक छैन। कहिले पढ्न आउँछ, कहिले पढ्न आउँदैन, कहिले टिबेटन बोल्न आउँछ, कहिले बोल्न आउँदैन, तर पनि हामीलाई एउटा पोटेन्सियल एउटा भ्यू के छ भने सबैले एउटा सानो बच्चादेखि लिएर माथि 80-90 वर्षको बराबर जम्मैले ओम मानी पेमे हुँ भन्ने चाहिँ सबैले जान्छ। त्यस कारणले हामीले केही पनि नजाने भने ओम मानी पेमे भन्ने 6वटा शब्द चाहिँ हामीले गर्न सक्यो भने एकदमै ठुलो धर्म। पछिल्लो जन्म जहिले पनि हामीले अनि अवलोकितेश्वरको शरणमा पढेर हामीले बुद्धको ज्ञान प्राप्त गर्नुपर्ने यस्तो एउटा शक्ति छ। त्यस कारणले हामीले मानी गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कारणमा म 1-2 शब्द भन्न चाहन्छु। मेरो नेपाली यति राम्रो छैन, तर पनि म आई विल ट्राई माई बेस्ट। म सकेसम्म प्रयास गर्छु, कति के गरेर भन्नु पर्छ हैन गर्छु, तर पनि मलाई त्यसमाथि पनि मलाई यति राम्रो अभ्यास गर्न आउँदैन, मलाई एक्सप्लेन गर्न आउँदैन हैन। यदि मैले गल्ती गरेमा तपाईहरुले चाहिँ मलाई माफ गरिदिनु भन्न चाहन्छु। पहिले के सोच्नुपर्छ भने ओम मानी पेमे हुँ भनेको गर्दाखेरि हामीले आफ्नो अगाडिपट्टि एउटा ठुलो चेयर, एकदमै राम्रो चेयर, अब तपाईहरुले दलाई लामाको चेयर अनि अब ठुल्ठुलो लामाको चेयरहरु तपाईहरुले दर्शन पाए होला हैन। चारतिर 2-2 वटा के भन्छ सिङ्गी भन्छ लायन हैन, लायन ओ त्यसले उचालेर राखेको छ। त्यो माथि के सोच्नु भने अनि त्यो माथि यो के भन्छ लोटस फ्लावर भएको सोच्नु, एकदमै सफा लोटस फ्लावर मेथोक पद्मा भन्छ हैन, त्यो माथि अनि धवी दिए भने चाहिँ हाम्रो चन्द्रमा भएको सोच्नु, त्यो माथि अनि अवलोकितेश्वर र हिज होलिनेस एउटै पानीमा पानी मिसाएको जस्तो। पानीमा पानी मिसायो भने हामीले कुन चाहिँ पहिलोको पानी हो कुन चाहिँ पछिको पानी हो हामीले अलग बनाउन सक्दैन। त्यही जस्तो अवलोकितेश्वर फक्वा चेरेश्वर हिज होलिनेस दलाई लामा चाहिँ पानीमा पानी मिसाएको जस्तो अनि चेयरमा बसेर एकदमै हाँसिलो मुखले जहिले पनि उहाँले संसारको पशुपन्छी नर्ग स्वर्ग हैन, हामीले ढोवा रिठुक भन्छ हैन, नर्ग 3टा स्वर्ग 3टा भन्छ। हामी स्वर्गमा पुग्यो, तर पनि यो स्वर्ग चाहिँ सबभन्दा राम्रो स्वर्ग होइन, नर्गलाई हेरेर स्वर्ग हो। त्यसकारण ढोवा रिठुक भन्छ। उहाँको आँखाले जहिले पनि ढोवा रिठुकको नर्ग र स्वर्गको दुःख पाउने मान्छेहरूले रात दिन हेरिरहेको हो, सोच्नुहोस्। थाहा भन्नुभयो। अनि फक्वा चेरेसको 4वटा हात अनि हजारौँवटा हात, हजारौँ आँखा छ, तर पनि अहिले हामीले प्र्याक्टिस गर्दै भिजुअलाइजेसन इमेजिन गर्दै के सोच्नुपर्छ भने उहाँको हात यस्तो गरेको छ। यसलाई हामीले मेन 2टा हातमा भित्रै एउटा नर्भ जिउ समातेर राखेको छ। अनि दायाँ हातमा अनि हामीले यो डायमन्डको भने पनि अब एउटा ठेङ्गा यस्तो समातेर बसेको छ। यो हातमा लोटस फ्लावर छ, थाहा पाउनुभयो। अब यो 2टा हातले के चिनाउँदै के अभ्यास गर्छ भने 2टा हातमा भएको जो नर्भु भन्छ, नर्भु भयो भने यो जीवनमा आफूलाई जे सोच्यो त्यो गर्नु मिल्छ। जति गरिब मान्छे पनि धनी हुन्छ नर्भु भयो भने। त्यही जस्तो त्यसले के गर्छ भने यदि फक्वा चेरेसे अवलोकितेश्वर शरणमा गएर हामीले अनि दया माया प्र्याक्टिस गर्यो भने संसारको पशुपन्छी नर्ग स्वर्ग जम्मैको मनको कामना हामीले पुरा गर्न सक्ने कारणले, त्यो पनि मनको दुःखको पुरा दुःख हटाएर सुख पुरा गर्न सक्ने कारणले हामीले नर्भु चाहिँ हाम्रो बोधिचित्त माइन्ड भन्नुहुन्छ। बोधिचित्त माइन्ड
यो उपलब्ध गर्नुको लागि त्यसको कज कन्डिसन दायरा माया एकदम महत्त्वपूर्ण हो। अब यो हातमा लोटस फ्लावर छ, यो लोटस फ्लावरले हामीले विस्डम एम्प्टिनेस शून्यता जिरो भन्छ होइन। शून्यता भन्दाखेरि चाहिँ एम्प्टिनेस, शून्यता भनेको केही पनि नभएको भने जिरो भने, तर पनि 10 हुनुलाई शून्य छैन भने हुँदैन। 100को लागि पनि शून्य चाहिन्छ, 1000को लागि पनि शून्य चाहिन्छ, लाखौँको लागि पनि शून्य चाहिन्छ, हो कि होइन? शून्य भन्दाखेरि केही नभएको जस्तो हो, तर पनि शून्य नभएकी 10 छैन, 1000 छैन, 100 छैन, लाख छैन, करोड छैन, अरब छैन। त्यस कारणले शून्यता भन्ने एकदमै महत्त्वपूर्ण। अनि यो हातमा ठेङ्गा लगाएको छ, यो ठेङ्गा चाहिँ के हो भने 24 घण्टा 24/7 हजारौँ महिना हजारौँ वर्ष जहिले पनि हाम्रो दुःख पीडित भएको संसारको पशु पन्छी जहिले पनि कन्टिन्युइङ लगातार उहाँले दया मायाबाट कसरी दुःखबाट हटाउने भन्ने सोचिरहेको एउटा चिन्ह भएको कारणले अनि यो हातमा चाहिँ ठेङ्गा थपाउनु भयो। त्यस कारणले यो सोच्नु, त्यो सोचेर अनि तपाईँहरू जिउहरू सजिलोसँग बस्नुहोस्, सजिलोसँग बस्नु। अहिले जुन हामीले सोचेको ठुलो चेयरमा आफ्नो चवेल लामा, रुट गुरु, मुख्य मूल गुरु हिज होलिनेस दलाई लामा र अनि परम पूज्य दलाई लामा ज्यू र अनि दया मायाको देवता भने पनि फगवा चेनेसे भयो भने उहाँ एकदमै सोरो, एकदम हाँसिलो, एकदमै खुसी भएर बसेको छ सोच्नुहोस्। अनि त्यहाँबाट उहाँको जिउ, मुख, मनबाट 3टा के भन्छ करण साइनिङ होइन, एकदमै शक्तिशाली करण, पावरफुल करण हाम्रो आफ्नो जिउमा लाएर आफ्नो जिउको पाप, मनको पाप, मुखको पाप जम्मै हट्यो भन्ने सोच्ने, थाहा पाउनुभयो? हट्यो भन्ने सोच्ने। अनि त्यहाँबाट हामीले अनि ओम भन्दाखेरि फगवा चेनेसेको अनि बडी स्पिच माइन्ड काया वाका चित्त भन्छ होइन। जिउ अब हामीले अब यो रिस्पेक्ट नगरे जिउ, मुख, मन यो हो। अनि ओम मानि पेमे हुँ भन्दाखेरि नर्ग 3टा स्वर्ग 3टाको चिन्ह हो, थाहा पाउनुभयो? ओम मानि पेमे हो 3टा स्वर्ग 3टा नर्ग भयो, 6वटा होइन। त्यसले ओम मानि पेमे हो भने पनि त्यही हो अनुसार हो। त्यहीमा स्वर्ग र नर्गको पशुपन्छी मान्छेकोहरूले जम्मैको अनि कठिन हटाउनेलाई कठिन कतिवटा छ भने 6वटा छ भन्छ। अब मैले त्यो नेपाली यति राम्रो आउँदैन होइन। एट्याचमेन्ट, हेट्रेड, इग्नोरेन्स 3टा, देन जेलस, देन प्राइड, हामीले एकदमै त्यो जिद्दी अनि एकदमै कन्फ्युज गऱ्यो भने मान्छेले भलो गर्नु सक्दैन नि होइन। ओ त्यो 6वटा पाप हटाउनको लागि 6वटा मन्त्र हो। अब त्यो 6वटा पाप कसरी हटाउने हो भने हामीले 6 परमिता दान, परमिता शील, परमिता अनि पेसेन्स होइन, परमिता रुल, परमिता कन्सिडरेसन होइन, अनि परमिता विस्डम, परमिता एफर्ट। वो 6वटा हामीले यो के भन्छ पालन गऱ्यो भने अनि 6वटा पाप चाहिँ हामीले हटाउन सक्ने। त्यो गऱ्यो भने के आउँछ भने हामीलाई गौतम बुद्धको ज्ञान प्राप्त गर्न सक्छ भनेर ओम मानि पेमे, ओम मानि पेमे यो सोच्ने। जहिले पनि एकै खेपमा त हुँदैन, बिस्तारै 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 सोची गऱ्यो भने हामी गाडी चलाउने मान्छे त्यही त हो नि होइन। पहिले गाडी चलाउन आउँदैन, गाडी चलाउन त्यहाँबाट कहाँ जाने हो, कुन स्ट्रिटमा जाने एकदमै अल्मलिन्छ नि होइन। मान्छेले सोध्यो, यता सोध्यो, जिपिएस हेऱ्यो, जिपिएस पनि राम्रो गर्न आउँदैन। अनि पछि बिस्तारै यहाँबाट आयो भने अब जिपिएस नभए मैले जानु सक्छ भन्छ नि। त्यही जस्तो हो। हामीले शान्तिदेवले के भनेको छ भने यदि प्रयास गऱ्यो भने सजिलो हुन्छ भनिरहेको छ। प्रयास गरेर सजिलो नहुने चिजै छैन भन्छ। त्यो हामीले सोच्नुपर्छ यदि बुद्धिस्ट हो भने। त्यहाँबाट हामीले के सोच्नुपर्छ भने अनि ओम मानि पेमे हो भन्दाखेरि त्यो ओम भन्ने चाहिँ मानिमा यो मिक्स हुने, उहाँको करेन्ट र पावरहरू जम्यो। ओम भन्ने चाहिँ मा भन्नेमा मिक्स हुने, माको पावर र करेन्टहरू चाहिँ नीमा मिक्स हुने, नीको पावरहरू चाहिँ पेमा मिक्स हुने, पे चाहिँ मेमा मिक्स हुने, मे चाहिँ हुङमा मिक्स गर्ने। 6वटा अक्षर चाहिँ
5वटा अक्षर 6वटा अक्षर हुङमा मिक्स गरेर त्यो हुङ पनि अनि हाम्रो फगबचेरेसको यो जिउमा मिक्स भएर फगबचेरेसको के भन्छ जिउहरू जम्मै एकदमै करण भएको संसारमा अँध्यारो भन्ने एउटा पनि नभएको करणले गर्दाखेरि त्यो करण पनि एकदमै पावरफुल एकदमै शीतल जो मान्छेलाई पनि एकदमै न्यानो हुने सोच्ने थाहा भन्नुभयो त्यो करणले संसारको पशु पंक्षी जसलाई दुःख चाहिँदैन सुख चाहिन्छ अनि अहिले दुःख बिमार कोरोना भाइरस जम्मै हट्यो भनेर सोच्यो भने सोचेर मानि गरे भने एकदमै ठुलो भलो तपाईहरु अर्को केही पनि नगरे पनि हुन्छ यदि पढ्नु नजाने भने मानि राम्रोसँग तपाई मर्ने टाइममा यदि तपाईको मनमा दुःख पीडित गएर मर्नु पर्दैन हो त्यो यदि मात्र भन्न चाहन्छु यदि मैले यहाँ भन्नु एक गल्ती गरे भने तपाईहरुलाई माफ गर्न चाहन्छु थ्यांक यू धन्यवाद